बजेको जनता तपाईँलाई स्वागत छ नमस्कार मिबाकोटी का नमस्कार म अनिस्मा बस्नेत सबैभन्दा पहिले प्रमुख समाचार नागरिकता विधेयकमा संसदीय समितिले सहमति जुटाउन सकेन अङ्गीकृत बारेको प्रावधानमा कङ्ग्रेसको असहमति कुनै पनि सैन्य गठबन्धनमा नेपाल संलग्न नहुने नेकपा अध्यक्ष दाहालको दावी नेपाली भूमिमा चीन विरोधी गतिविधि गर्न नदिने स्पष्ट पानीपुरी व्यापारबाट मासिक लाखौं आमदानी गर्दै एक दम्पति चार वर्षमै जोडियो काठमाडौँमा घर साउदी सरकारद्वारा सञ्चालित दुईवटा तेल कम्पनीमा ड्रोन आक्रमण इरान समर्थित लडाकुले आक्रमण गरेको आशंका र नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा जीवनराम श्रेष्ठ पुनः निर्वाचित खेलकुद क्षेत्रको विकासमा सक्दो काम गर्ने श्रेष्ठको प्रतिबद्धता संसदीय समितिले नागरिकता विधेयकमा सहमति जुटाउन ना सकेन ना। नागरिकता विधेयकलाई अन्तिम रूप दिन शनिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लिखित फरक मत राखेपछि सहमति जुट्न नसकेको हो नेपाली कङ्ग्रेसका सांसदहरूले नागरिकता ऐन दुई हजार त्रिसठीकै प्रावधानअनुसार वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने फरक मत राखेपछि समितिले ती समस्या समाधानका लागि राजनीतिक सहमति जुटाउने निर्णय गरेको छ राजनीतिक सहमतिकै आधारमा नागरिकता विधेयकलाई टुङ्गो लगाउने सहमति गरिएको समितिकै सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो जिम्मेवार नेताहरूलाई जिम्मेवारी दिएर यो चाहिँ तुरुन्तै यही सदनमा नै यो विधेयक जाने गरेर सहमति जुटाउनको लागि एउटा लाई जिम्मा दिएको छ र त्यो टिमबाट सहमति शीर्षतहमा छलफल गरेर यसलाई टुङ्ग्याएर जाने भन्ने कुराहरू नै रह्यो आज मुख्य रूपबाट बैठकमा सत्तारूढ नेकपाका सांसदहरूले नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलालाई सात वर्ष र नेपाली महिलाले विवाह गरेका पुरुषलाई पन्ध्र वर्ष पुरा भएपछि मात्रै अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था गर्नुपर्ने मत राखेका थिए बैठकमा सत्तारूढ दलकै सांसदहरूले विदेशी नागरिकता त्यागे नेपाली बुहारी बनेकालाई अङ्गीकृत नागरिकता दिँदा राष्ट्रियता कमजोर नहुने दावी गरेका थिए यसको आवश्यकता किन पर्यो यो सात वर्ष ल्याउनको लागि यो औचित्य के हो त्यो पहिलाको प्रावधान हटाउनको औचित्य के हो त्यो पुष्टि गर्न सकिरहेको छैन सांसद नवराज सिलवालले नागरिकता सम्बन्धी विधेयकलाई नेपाली कङ्ग्रेसले राजनीतिकरण गर्न खोजेको भन्दै आपत्ति जनाउनु भयो यो नागरिकता विधेयकमाथि चाहिँ प्रमुख प्रति दल नेपाली कङ्ग्रेसले राजनीति गर्न खोजेको हेर्नुहोस् यो चाहिँ राजनीतिभन्दा माथिको मुद्दा हो यो राष्ट्रियतासँग जोडेको मुद्दा हो यो मुलुकको भविष्यसँग जोडेको मुद्दा हो तमाम युवाहरूसँग जोडेको मुद्दा हो समितिले शीर्ष तहमा छलफल गरी चौबिस घण्टाभित्र नागरिकता विधेयक सम्बन्धमा सहमति जुटाएर ल्याउन समितिका सदस्यहरूलाई जिम्मेवारी दिएको छ नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको असंलग्न परराष्ट्र नीति भएकाले कुनै पनि सैन्य गठबन्धनमा नेपाल संलग्न नहुने बताउनु भएको छ देशले लामो समयदेखि असंलग्न नीति अप्नाएकोले कुनै पनि गठबन्धनमा नेपाल सहभागी नहुने बताउनु भएको हो नेपाल कम्युनिस्ट पार्टी प्रचार विभाग इलामले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले चीन असल छिमेकी राष्ट्र भएको र रा एक चीन नीति स्पष्ट भएकाले नेपाली भूमिलाई चीन विरोधी गतिविधि गर्न प्रयोग गर्न नदिने स्पष्ट पार्नुभयो राष्ट्र नीति र रा घोषित मान्यता अनुसार आफूले बोलेकाले कुनै राष्ट्रलाई असर नहुने अध्यक्ष दाहालको भनाइ छ हाम्रा छिमेकीहरूसँग जे जति सहमति सम्झौताहरू भएका छन् त्यो सहमति सम्झौताले ने नेपालको स्ट्याटसलाई नै ने माथि उठाएको छ अब हामी ल्यान्ड लकडबाट ल्यान्ड लिङ्क्ड कन्ट्री हुने ठाउँमा आइपुगेको छ यो सरकार गठन भएपछिको दोस्रो ठुलो चाहिँ उपलब्धिको रूपमा यो रहेकै छ यो एकछिन दुई छिनको उपलब्धि होइन यो धेरै परसम्म नेपालको हित हुने उपलब्धि भएका छन् तीन तहको सरकार निर्माण आफैमा गुणात्मक परिवर्तन भएको बताउँदै अध्यक्ष दाहालले ऐन कानुन बनाउन आफैमा चुनौतीपूर्ण भएकाले अब सरकारले तीव्र गति लिने बताउनुभयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिष्ट नसुध्रिए कङ्ग्रेसले सशक्त प्रतिकार गर्ने चेतावनी दिनुभएको छ शनिबार कोहलपुरमा आयोजित कार्यक्रममा सभापति देउवाले केही दिन अघि नेकपा निकट कार्यकर्ताहरूले आफ्ना कार्यकर्तामाथि गरेको हातपातप्रति आपत्ति आप जनाउनु भएको छ बाकेको खजुरामा नेपाली कङ्ग्रेसले गरेको शान्तिपूर्ण कार्यक्रममाथि आक्रमण गर्दै कङ्ग्रेस बाके सभापति किरण कोइरालाको हात भाँच्ने गरी भएको अमानवीय व्यवहारप्रति देउवाले आपत्ति व्यक्त गर्नुभयो

प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पार्टीका बाँके जिल्ला सभापति किरण कोइराला सहितका एक दर्जन बढी नेता कार्यकर्तामाथि सांगत का आक्रमण गर्नेमाथि कार्यवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ पार्टीका बाँके जिल्ला सभापतिमाथि सत्तारूढ नेकपाकै संलग्नतामा आक्रमण भएको दावी गर्दै जिल्ला कार्य समिति काठमाडौँको आह्वानमा प्रदर्शन गरिएको हो सत्तारूढ नेकपाका नेता कार्यकर्ताले बाँकेको सीतापुरमा कार्यक्रममा सहभागी जिल्ला सभापति कोइराला सहित एक दर्जन बढीलाई आक्रमण गरी घाइते बनाएको नेपाली कङ्ग्रेस जिल्ला समिति काठमाडौँको दावी छ

गृहमन्त्री रामबहादुर थापाले बाँकेको सीतापुरमा कंग्रेस सभापति किरण कोइरालामाथि भएको घटनाका दोषीलाई कार्यवाही गर्ने बताउनु भएको छ नेपाली कङ्ग्रेस काठमाडौँ भक्तपुर र ललितपुरका जिल्लाका सभापतिले आज बिहान सिंहदरबारमा दिएको ज्ञापन पत्र बुझ्दै मन्त्री थापाले घटनाका दोषीलाई कारवाही प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो गृहमन्त्री थापाले हुन नहुने घटना भएको छ घटनाका दोषीलाई कारवाही गर्न सरकार गम्भीर भएको बताउनु बताउनुभयो गृहमन्त्री थापाले घटनामा दोषी देखिएका जो कोहीलाई पनि कानुनी कारवाही हुने बताउनुभयो घटनामा दोषी देखेका केही व्यक्तिलाई नियन्त्रणमा लिइसकेको र बाँकीलाई पनि चाँडो नियन्त्रणमा लिएर कारवाही गरिने जानकारी दिनुभयो नेपाली कंग्रेसले राष्ट्रिय जागरण अभियान रक्तदान कार्यक्रम गरी सुरुवात गरेको छ नेपाली कङ्ग्रेस जिल्ला समिति काठमाडौँ र ताप्लेजुङ काठमाडौँ सम्पर्क समितिको संयोजनमा काठमाडौँको बक्कुमा आयोजित रक्तदान कार्यक्रमको कङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले पार्टी प्रवक्ता विश्वप्रकाश शर्मालाई रगत सङ्कलन थैली हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गर्नुभयो कार्यक्रममा प्रवक्ता शर्माले रक्तदान जस्तो महान र पवित्र कार्यको आरम्भमै राजनीतिक शब्दावली खर्च नगर्ने भन्दै देशैभरि रक्तदान र राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो कार्यक्रममा नेभी संका विद्यार्थी तथा कंग्रेसका युवा नेताहरूले रक्तदान गरेका थिए तराई मधेसमा मनाइने महान पर्व जितियाको उपलक्ष्यमा काठमाडौँमा चियापान तथा शुभकामना आदान प्रदान गरिएको छ देव महिला समाजद्वारा आयोजित कार्यक्रममा मैथली गीत र झिझिया नृत्य समेत प्रस्तुत गरिएको थियो भाद्रे शुक्ल अष्टमीदेखि दशमीसम्म तराई मधेसमा तिन दिने मनाइने जितिया पर्व देव महिला समाज काठमाडौँले जितियाको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा चियापान समारोहको आयोजना गरेको हो कार्यक्रममा काठमाडौँमा बसोबास गर्ने भाषीहरू एकत्रित भएर शुभकामना आदान प्रदान गरेका छन् कार्यक्रममा मैथली गीत र लोककलामा आधारित झिझिया नृत्य पनि प्रस्तुत गरिएको थियो मैथली संस्कृतिको महत्त्वपूर्ण चाड जितियालाई काठमाडौँमा चिनाउने र सामाजिक सांस्कृतिक सद्भाव बढाउने उद्देश्यले कार्यक्रम गरिएको आयोजकको भनाइ छ यो पर्व चाहिँ हामीले आफ्नो सन्तानहरूको ल ला, लामो आयु होस् भनेर हामीले गर्ने गरेका छौँ यो पर्व चाहिँ जस अष्टमीको दिन पर्दछ अनि अष्टमीको दिन पर्दाखेरि चाहिँ त्योभन्दा अघिल्लो दिन चाहिँ हामी त्यो नुहाएर त्यस त्यो दिन सफा सुग्गा भएर नुहाएर पूजाआजा गरेर अनि त्यो दिन चाहिँ हामीले बाँसको पातमाथि बसेर अनि पिना र तेल लाएर नुहाउने गरेका छौँ होइन अनि त्यो नो नुहाइसकेपछि चाहिँ हामी त्यो दिन चोखो खान्छौँ होइन जितीय पर्वमा सन्तानको दुर्घाइको लागि चौबिस घन्टासम्म निराहार व्रत बसिन्छ जितियालाई सामाजिक सद्भाव र मेलमिलाप अभिवृद्धि गर्ने पर्वको रूपमा मनाउने परम्परा छ हामी चाहिँ सबैजना भेला भएर महिला वृन्दहरूलाई चाहिँ हाम्रो जुन प्रचलनमा स्पेसल हामी खान्छौँ भन्छौँ नि हो त्यो खानालाई चाहिँ हामी सबैलाई जम्मा गरेर त्यो खुवाउने गरेका छौँ हामीले आज अनि आजको हाम्रो यसको मेन उद्देश्य पनि त्यो सबै महिला वृन्दहरूलाई एकै ठाउँमा जम्मा गरेर त्यो एउटा चलन बसालौँ भन्ने हो जितिया सम्पन्न भएको दस दिनपछि नौरथा आरम्भ हुने भएकाले मधेसमा जितिया सम्पन्न भएसँगै अर्को महान चाड दसैँको चहल पहल सुरु हुने गर्दछ मिथिला संस्कृति बचाऊ अभियानले काठमाडौँमा मिथिला चित्रकलाको प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ मधेसी आयोगका आयुक्त डाक्टर विजय कुमार दत्तले माता जानकीको पूजा गरेर प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्नुभयो दसैँ तिहार र छठ पर्व नजिकिएको सन्दर्भ पारेर मिथिला संस्कृति बचाऊ अभियान काठमाडौँले मिथिला कला प्रदर्शनी गरेको हो कला प्रदर्शनी सँगै मिथिला संस्कृति र अन्तर्क्रिया पनि गरिएको थियो कार्यक्रमका सहभागीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनावश्यक निकासी शुल्क लिँदा मिथिला चित्रकला बिक्री हुन छाडेको गुनासो समेत गरेका थिए तर अहिले एयरपोर्टमा चाहिँ के ट्रेन्ड चलेको छ भने तिस हजार रुपिसभन्दा बढीको पेन्टिङ लग्ने बित्तिकै त्यसमा ट्याक्स तिर्नु पर्ने खोलेर एयरपोर्टमा देखाउनु पर्ने कतिपय पेन्टिङ्सहरू चाहिँ ट्युबमा प्याक गरेको छ त्यो खोलिसकेपछि त्यसलाई रिप्याक गर्न सक्नुहुन्न अनि त्यो बिग्रिने चान्स पनि हुन्छ यो चाहिँ मैले सम्बन्धित जो डिपार्टमेन्टहरू छ त्यहाँसम्म यो कुरा पुर्याउन खोजेको सहभागीहरूले चित्रकला बिक्रीमा निकासी कर हटाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन् प्रगतिशील तथा समाजवादी पक्षधर शिक्षकहरूको केन्द्रीय भेला काठमाडौँमा सम्पन्न भएको छ असो सात गतेदेखि काठमाडौँमा सुरु हुने विश्व ट्रेड युनियन महासङ्घ एसिया पेसिफिक सम्मेलन सफल बनाउन तयारी स्वरूप प्रगतिशील तथा समाजवादी पक्षधर शिक्षक भेला आयोजना गरिएको हो भेलामा नेपालका प्रमुख पाँचवटा शिक्षक सङ्गठनहरूले भाग लिएका थिए भेलाले विश्व ट्रेड युनियन महासङ्घको एसिया पेसिफिक सम्मेलन बेलनका लागि कार्य बाडफाड समेत गरेको छ भेलामा शैक्षिक क्षेत्रका समस्या समाधान गर्ने रणनीतिहरु बारे पनि छलफल भएको थियो पानीपुरी र चटपटे व्यापारीले दैनिक कति आम्दानी गर्लान हामी अनुमान लगाउँछौं गुजारा चल्ने तर चार वर्ष पानीपुरी बेचेरै काठमाडौँमा घर जोडेका एक दम्पतिको कथा हामीले भेटेका छौँ देखाउँछौ काठमाडौँको शङ्खमुल चोक पाटन जाने बाटोमै दायाँपट्टि एकल मानिसको भिड देखिन्छ कुनै चटक वा झैँ देखिने यो जमात हो पानीपुरीका शौखिनहरूको पानीपुरी व्यापारी न्यौपाने दम्पतिलाई पनि निकै चटारो देखिन्छ सिन्धुपाल्चोकको बाह्रविसेबाट सोह्र वर्षअघि काठमाडौँ छिरेका उनीहरूका लागि पानीपुरी चटपटे अनि सानो किराना पसल दैनिक गुजारा मात्रै होइन आमदानीको बलियो स्रोत नै हो दैनिक डेढ सयदेखि तिन सय पेट पानीपुरी बिक्री हुन्छ चटपटे पनि यही मात्रामा किराना पसलको खुद्रा सामान समेत गरी दुईदेखि चार हजार दैनिक आमदानी यसअघि सडक किनार र ठेला गडाको व्यापारले दुई छोराछोरी बढे अनि पढे अहिलेको पानीपुरी व्यापारले भक्तपुरको सानो ठिउमा घर बन्दैछ आफ्नो मेहनतमा विश्वास गर्दै सफलताको सिँढी उक्लिएका न्यौपानी दम्पतिको एउटै जीवन दर्शन छ सन्तुष्टि सानो र ठुलो काममा होइन कामप्रतिको सम्मानमा भेटिन्छ होइन अब के गर्नु अब जिन्दगी त अलिकति जाहिर म ठुलो जाहिर खाएर चाहिँ नि अब चाहिँ नि कुर्सीमा मजासित बस्ने थियो त अनि अब आफ्नो सकिएन अलिकति यस्तै लेखेको रहेछ यस्तै गरियो हेर्नुहोस् एकदम सन्तुष्ट छु म खान लाउन लाउनु पुगेछ यसलाई भाडा पुगेछ रुमको भाडा पुगेछ है अब ऋण पिन गरेर घर बनाउनु थालिएछ घर था, पनि सिदिन सिद्धि छ यो सानो ठिमीमा प्रत्येक दिन बिहान दस बजे पसल खोल्न आइपुग्छन् उनीहरू राति अबेरसम्मै उत्तिकै चहल पहल हुन्छ कहिलेकाहीँ त नजिकै रहेको डेरामा पुग्दा पनि रातिको दस बज्छ फेरि उही जोस जाँगर अनि हसिलो मुहारका साथ व्यवसाय सम्हाल्न सबेरै उपस्थित हुन्छन् यी दम्पति आखिर आफ्नो श्रममा रमाउनुको सन्तुष्टि जो लाग्छ ज्येष्ठ उमेरका उनीहरूको व्यवसायप्रतिको लगाव र आमदानीले यतिखेर वरपरका छिमेकी मात्रै होइन जो कोहीलाई पनि लोभ्याएको छ के आमदानीकै लागि विदेशी भूमिमा सस्तो श्रम बेच्नुपर्ने बाध्यता रहेछ र मानिसको सफलता भनेकै सन्तुष्टि हो न कि धेरै सम्पत्ति अनि ठुलो प्राप्ति यही कुरा प्रमाणित गर्छ यी न्यौपानी दम्पतिको यो सन्तुष्टिले क्यामेरामा दीपक बुलालका साथ अस्मिता रिजाल काठमाडौँ नेपालमा पहिलोपटक कृषकहरूको सम्मान गरिएको छ मुलुकको अविकसित बस्ती जहाँ स्वास्थ्य शिक्षा र यातायातको व्यवस्था समेत छैन तिनै कुना र कन्दराका तीन दर्जन बढी किसानलाई प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड मार्फत सम्मान गरिएको हो कृषक सम्मेलन मार्फत एउटा प्रदेशलाई पाँच कृषक र एकजना किसानलाई पन्ध्र पुरस्कारसहित सातजनालाई सम्मान गरिएको छ किसानहरूलाई सम्मान गर्दै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले कृषिलाई सुखी नेपाली समृद्ध नेपालको पहिलो स्थानमा राखेको बताउनुभयो बेलायतमा तिन प्रतिशतले कृषि सामग्री निर्यात गर्नु र हामी कृषि प्रधान देश भएर आयात गर्नु दुःखद भएको बताउँदै पोखरेलले अब आधुनिक प्रणाली मार्फत कृषिमा देशलाई आत्मनिर्भर बनाइने बताउनुभयो भू नीति बदल्न चाहन्छ पुरानो परम्परागत ढङ्गको भू उपयोग नीतिबाट कृषिलाई हाम्रो समृद्ध नेपाल र सुखी नेपाली बनाउने पहिलो आधार बनाउन सकिँदैन कृषिलाई निर्वाहमुखी निर्वाहमुखी अवस्थाबाट अब माथि कृषि निर्वाहमा मात्रै भएर कृषिको विकास हुन सक्दैन कार्यक्रममा कृषि राज्य मन्त्री रामकुमारी चौधरीले हलो जोतेर मुलुक समृद्ध बन्न नसक्ने भन्दै हलो जोत्ने किसानलाई सम्मान गरेर प्रोत्साहन गर्न आवश्यक रहेको पनि बताउनुभयो असली किसानले न त पुरस्कार पाउने न त सम्मानित हुने उसले चाहिँ सरकारको सेवा सुविधा पाउने धेरै गुनासाहरू आउँछ मैले समय छैन छोटो रूपमा मात्र राख्न चाहन्छु कि त्यो जमाना हिजो थिए होला अबका दिनहरूमा कृषि हिजोको परम्परा हिजो हाम्रा पुर्खाहरूले गोरुको पछि लागेर जो नाटकमा पनि प्रस्तुत भयो कि गोरुको पछि लागेर चाहिँ हलो जोत्ने प्रणाली थियो अब त्यसले मात्रै देश विकास हुँदैन देश समृद्धि दे हुँदैन सांसद महेश बस्नेतले वर्षेनिक चौबिस अर्बको चामल चार अर्बको आलु र चार अर्बको दाल आयात गरेर हामी कृषि प्रधान बन्न नसक्ने बताउनुभयो कृषिले जुन जिडिपीमा योगदान पुर्याइरहेको छ र जनसङ्ख्याको एकहत्तर पर्सेन्ट झन् त्यसमा सहभागी छ त्यसलाई घटाएर जति सक्दो कम जनसङ्ख्यालाई कृषिमा ल्याउने र जिडिपी बढाउने दिशामा सरकार जानुपर्छ उद्योगमा सरकारले जिडिपी अत्याधिक बढाउने दिशामा जानुपर्छ त्यही भएर अब हामी कृषि प्रधान मुलुक होइन उद्योग प्रधान मुलुक बनाउनुपर्छ यो कुरामा नेपालको कृषि मन्त्रालयले ध्यान दिइरहेको छ <laughs> जो कृषकहरू वर्षभरि दुःख गर्नुभएको छ यति धेरै रोजगारी सिर्जन गर्नुभएको छ तपाईँहरूले यो सम्मान पाउनु भनेको एकदम राम्रो हो यी सबै त्यसै गरी घाँस काटेर त्यसै गरी गाई बाख्रा चराएर त्यसै गरी हात्ती छाफल चलपाट पड्काएर त्यसै गरी सिल्किने झोला बोकेर ते स्कुल गएकै हो कार्यक्रममा शिखर सम्मानबाट दसजना शिखर व्यक्तित्वबाट दसजना शिखर अनर अवार्डबाट छजना शिखर राष्ट्रिय व्यक्तित्व अवार्डबाट पाँचजना शिखर राष्ट्रिय वर्ष सम्मान अवार्डबाट योजना आयोगका सदस्य डाक्टर सुशील भट्ट लगायतलाई सम्मान गरिएको थियो क्यामरामा राधिका श्रेष्ठका साथ एलबी विश्वकर्मा काठमाडौँ यसैबीच कार्यक्रमका सहभागीहरूलाई हामीले सोधेका छौँ अवार्डले किसानहरूको हौसला बढाउला त हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा अवार्ड दिने भनेको एउटा परिश्रम मेहनत उसको सफलताले दिने होइन र उसले एउटा सफलता महसुस उसले सफलता हात पारेपछि होइन अब कामप्रति चाहिँ यसले अझै बढी उत्तरदायी मनाउनेछ अब आफ्नो उत्पादन या आफ्नो प्रडक्सन के हुनसक्छ त्यसलाई चाहिँ अझै बढी जनहितमुखी या जनमुखी बनाउने होइन जस्तै राष्ट्रको अर्थतन्त्र आदि धा धानेको छ किसानले र पनि किसानहरू राम्रो दृष्टिले हेर्दैन त्यो भएको कारणले गर्दाखेरि का किसानहरूलाई अलिकति हौसला जुन इन्करेजहरू चाहिएको छ यस्तो कार्यक्रमहरू का भइरह्यो भनेदेखि जुन यो सम्मानको कार्यक्रमहरू का भयो यस्तो कार्यक्रम का भयो भने उहाँहरूलाई हौसलाहरू मिल्छ यो हाम्रो पत्र पत्रिका एफएमहरूद्वारा हाम्रो कृषक भाइहरू सुनेपछि यो सम्मानित कार्यक्रममा खुसी लाग्छ हाम्रो जुन हामीहरू खेतीमा आधारित छौँ हामी जस्तो पनि अरू किसानहरू यसमा मनोबलले लाग्छ यसले चा। चाहिँ जो काम गर्ने कृषक छ उसलाई उसले दिएको योगदानको पनि कदर पनि हुन्छ यसले अलिकति प्रेरणादायी उत्साह पनि दिन्छ काम गर्नमा अनि आफूले गरेको कामको आफूले गरेको चाहिँ कर्तव्यको होइन उसले चाहिँ सराहना गरेर चाहिँ कसैले चाहिँ त्यसलाई चाहिँ सम्मानित गर्छ भन्ने उहाँलाई त्यो त अवश्य नै होइन त्यसमा असर पर्छ नि त उहाँले अझ योभन्दा राम्रो चाहिँ गरेर होइन आफ्नो चाहिँ कृषि व्यवसाय आफ्नो कृषि व्यवसाय कृषिलाई त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अझै चाहिँ अगाडि जाने प्रेरणा मिल्छ पारिवारिक तनाव आर्थिक अभावकै कारण मानिसहरू डिप्रेसनमा पर्छन् डिप्रेसनमा परेका कैयौँले आत्महत्या गर्छन् भने कतिपय पुनः सामान्य जीवनमा फर्कन्छन् तर प्रदेश नम्बर पाँचमा भने आत्महत्याको डर लाग्दो तथ्याङ्क छ प्रदेश नम्बर पाँचमा आत्महत्या गर्नेको सङ्ख्या डरलाग्दो छ प्रहरीकै तथ्याङ्कमा प्रदेश पाँचमा औसतमा दैनिक चार जनाले आत्महत्या गर्ने गरेका छन् प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष एक हजार एक सय अठार जनाले आत्महत्या गरेका छन् मानिसमा छिटो प्रगति गर्ने आकाङ्क्षा एक्लोपन जस्ता कारणले डिप्रेसनमा पुगेका नै आत्महत्याको निर्णयमा पुग्ने गरेको मनोचिकित्सकहरू बताउँछन् आजकल धेरै हामीले सुन्छौँ वैवाहिक सम्बन्धमा तनामको जस्तो सिचुएसन जस्तै डिभोर्सका कुराहरू ब्रेकअपका कुराहरू होइन विभिन्न समस्याहरूले गर्दाखेरि पनि मान्छेलाई एउटा तनावपूर्ण अवस्था सिर्जना गर्छ त्यसले गर्दाखेरि पनि त्यसलाई सामना गर्न नसक्दा त्यसलाई कोप गर्न नसक्दै मान्छे एउटा डिप्रेसनतिर जान थाल्छ र त्यसले गर्दा अन्तिम नतिजा मान्छेले कुनै समस्याको समाधान नदेखिसकेपछि सुसाइडलाई रोज्छ आत्महत्या गर्नेमध्ये झुण्डिने विकल्प रोज्ने धेरै छन् प्रदेशमा गत वर्ष सात सय छप्पन्न जना झुण्डिएका थिए भने दुई सय अन्ठानब्बे जनाले विष खाएर आत्महत्या गरेका छन् प्रदेशमा आफै गोली हानेर जनाले आत्महत्या गरेका छन् भने आगो लगाएर जनाले आत्महत्या गरेको तथ्याङ्क छ बढ्दो महत्वाकांक्षा र बदलिदो जीवनशैलीले पनि आत्महत्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले बताएको छ वयस्कहरू अब यङ टिनेजर्सहरूमा अथवा चाहिँ त चाहिँ कलिलो उमेर भनौँ न बिस बाइस पच्चिस वर्षसम्म चाहिँ यो सदर आठ वर्षदेखि मान्छे के भन्दाखेरि आफूलाई कन्ट्रोल आफ्नो इमोसनलाई आफ्नो फिलिङ्सलाई आफ्नो आइडियाजहरूलाई कन्ट्रोल गर्न सक्ने उनीहरूको अवस्था अलिक कमजोर हुन्छ मानसिक रूपमा जो तरल हुन्छ जो जो मानसिक रूपमा तरल हुने हो त्यही समूहले र त्यही खालको मान्छेहरूले चाहिँ बेसी आत्महत्या गर्ने हो गत वर्षमा रूपन्देहीमा दुई सय सत्ताइसजनाले आत्महत्या गरेको प्रहरीको भनाइ छ प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्क अनुसार गत साउनमा अठहत्तर जनाले आत्महत्या गरिसकेका छन् भने भाद्र बिचसम्म जनाले आत्महत्या गरेका छन् झुन्डेर आत्महत्या गर्नेहरूको सङ्ख्या छप्पन्न देखिएको छ साउन महिनामा मात्रै भने बिस सेवन गरी मृत्यु हुनेको देखिएको छ भदौ महिनाको आज सवारी दुर्घटनासँगै आत्महत्याको सङ्ख्या तुलना गर्दा आत्महत्याबाट लगभग तिन गुणा बढी मानिसले ज्यान गुमाइसकेका छन् रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट भोजपुरमा गाउँमै उच्च तहको शिक्षा पाएसँगै विद्यार्थी र अभिभावक हर्षित बनेका छन् अभिभावकको आर्थिक बचत भएको छ भने विद्यार्थीले पढ्नकै लागि घर छान्नुपर्ने बाध्यता हटेको छ भोजपुरबाट उच्च शिक्षा लिन धनकुटा खाँदारी धरान इटहरी विराटनगर काठमाडौँ लगायतका सहरमा जानुपर्ने विद्यार्थीको बाध्यता हटेको छ न्यून आयस्रोत भएका अभिभावकका लागि गाउँमै स्नातक पढाइ हुन थालेपछि खर्चको जोहो गर्न सहज भएको छ आफ्नै ठाउँमा स्नातक पढ्न पाउँदा विद्यार्थी उत्साहित भएका छन् क्याम्पस भएको कारण बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ गाउँमै जे आ... जस्तो जस्तो जे जस्तो भए पनि गाउँ घर घरैको जस्तो पार्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्मठाउँमा पढ्न क्याम्पस पढ्न पाएँ हामी अत्यन्तै खुसी छौँ सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ शिक्षक प्राध्यापकहरू हुनुहुन्छ त्यसको लागि पनि अनि आर्थिक स्थिति पनि खासै बाहिर गएर पढ्ने खालको स्थिति नभएको कारणले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर भोजपुर बहुमुखी क्याम्पस सडानन्द बहुमुखी क्याम्पस र कुलुङ बहुमुखी क्याम्पस सञ्चालनमा छन् घर पाएकमै उच्च शिक्षा पाउँदा समय र पैसाको बचत हुने गरेको प्राध्यापकको भनाइ छ आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू छैन त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन् बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भने विद्यार्थीहरू पनि यहाँ आएका छन् उत्तीर्ण गरेर पनि गएका छन् ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन् विशेष गरेर महिला विद्यार्थीहरूका लागि के झन् सहज भएको छ शैक्षिक गुणस्तर वृद्धि भएको हामीले महसुस गरेका छौँ र गुणस्तरको जहाँसम्म कुरा गर्नु हुँदाखेरि मलाई लाग्छ गुणस्तर भइरहेको हामीले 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 महसुस गरेका छौँ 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 जुन प्रयास प्रयत्न त्यो अनुसार सफल भएको आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू क्याम्पस सञ्चालनमा आएपछि लाभान्वित भएका छन् शैक्षिक गुणस्तरको हिसाबले भोजपुर भित्र अध्ययन गर्ने विद्यार्थीहरू बाह्य क्याम्पसको तुलनामा अब्बल देखिएको प्राध्यापकहरूको बुझाइ छ भोजपुरबाट कविता खड्काको रिपोर्ट जैविक विविधतामा नयाँ प्रजातिका झारपात र आयातित बालीले नकारात्मक प्रभाव पारिरहेका बेला परम्परागत उपेक्षित बालीलाई प्रवर्धन गर्न थालिएको छ परम्परागत कृषि उत्पादनलाई आधुनिक प्रविधिबाट खेती प्रणालीको विकास गरी उपभोग तथा व्यावसायिक प्रवर्धनमा सरकारवालाहरू लागेका हुन् जैविक विविधताको उपयोग र संरक्षणमा उचित ध्यान नदिँदा परम्परागत बाली उपेक्षामा पर्दै गएको छ पहिचान र प्रयोगको अभावका कारण ग्रामीण भेगमा पाइने कोदो जौ फापर काउनो लगायतका परम्परागत बाली उपेक्षित तथा अपहेलित अवस्थामा पुगेका हुन् परम्परागत बालीहरूलाई आधुनिक प्रविधिको प्रयोग गरी खेती प्रणालीको विकास गर्न सके यसबाट उत्पादन र आमदानी बढाउन सकिने कृषि विज्ञहरूको सुझाव छ खास गरेर कोदो कोदो र र गहुँ गहुँ के फापर बालीलाई बढी जोड दिएका छौँ त्यसको साथसाथै काउन बाली पनि यी बालीहरू हाम्रो यो क्षेत्रको लागि अति नै महत्त्वपूर्ण छन् र हाम्रो यो यो चार पाँच दिनको कार्यक्रममा हामीले चाहिँ हाम्रा यस क्षेत्रका किसान दाजुभाइहरू त्यसपछि विद्यार्थीहरू र प्राविधिकहरूलाई कसरी यिनीहरूको चाहिँ फिल्डमै लगेर विभिन्न किसिमको चाहिँ अनुभवहरू गराएर क्रसिङ गराएर देखाएर सिकाउने काम गऱ्यौँ व्यवसायिक खेती गर्ने सिलसिलामा एकल बालीलाई प्रोत्साहित गर्दा परम्परागत स्थानीय रैथाने बाली उपेक्षित हुँदै गएको हो रैथाने बालीहरूमा भएका गुणहरूको बारेमा यथेष्ट अध्ययन अनुसन्धान नहुँदा पनि परम्परागत बालीहरू उपेक्षामा परेको विज्ञहरू बताउँछन् पोसिलो भए तापनि यी बालीहरू लोप हुँदै गइरहेको कारणले यिनीहरूलाई लोप हुन दिनु हुँदैन र यिनीहरूको फेरि चाहिँ पुनर्जागरण अथवा पुनः पहिलाको अवस्थामा स्थापना पोसिला तथा उपेक्षित बाली प्रवर्धनका निम्ति विभिन्न जिल्लाका कृषकहरूलाई प्रयोगत्मक परीक्षण समेत दिन थालिएको छ लिवाड नामक गैर सरकारी संस्थाले कृषि क्षेत्रमा क्रियाशील प्लान्ट ब्रिडर क्रप फर दि फ्युचर बायर नामक अन्तर्राष्ट्रिय संस्थाको समन्वयमा लम्जुङमा प्रशिक्षण दिइएको हो खासमै बालीहरू जुन ढङ्गले उपस्थित भएका छन् प्रयोग कम भइरहेका छन् अब यसमा सुधार गरेर यसमा के के कुरामा सुधार गर्न सकिन्छ नयाँ प्रजनन के गर्न सकिन्छ र त्यसबाट फेरि प्रयोगमा ल्याउन सजिलो ढङ्गले प्रयोगमा ल्याउन के गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँ व्यावहारिक रूपमा फिल्डमा अभ्यास गरेका छौँ र यो अभ्यासले लाग्छ हामी हाम्रो ठाउँमा भएका रैधानी बालीहरू जुन छन् त्यसलाई फेरि हामी नयाँ बनाउन सक्छौँ नयाँ एउटा जातको विकास गर्न सक्छौँ भन्ने लागिरहेको छ लम्जुङ सदरमुकाम बेसी सहरमा भएको कार्यशालामा अमेरिका र अस्ट्रेलियाबाट आएका विज्ञहरूले सहजीकरण गरेका थिए लमजुङबाट सन्देश पौडेलको रिपोर्ट दैलेखको पवित्र धार्मिक स्थल नवेस्तानमा रहेको देव देवविद्याश्रममा संस्कृत भाषाको पठन पाठन हुँदै आएको छ राज्यका निकायहरूबाट पर्याप्त सहयोग नहुँदा मुठी दानबाट विद्यार्थी तथा शिक्षकहरू व्यवस्थापन गरिँदै आएको छ विक्रमसम्म दुई हजार त्रिहत्तर सालमा स्थापना भएको दैलेखको देव विद्याश्रममा एक्काइसजना छात्रहरू अध्ययनरत रहेका छन् कर्णाली प्रदेशका दैलेख सुर्खेत जाजरकोट र असामबाट विद्यार्थीहरू अध्ययनका लागि देव आउने गरेका छन् मौलिक कला संस्कृतिलाई जोगाउन र आफ्ना पुर्ख्यौलीहरूले गर्दै आएको पण्डितको कामलाई निरन्तरता दिने उद्देश्यका विद्यार्थी ज्ञान लिन आउने गरेका छन् विद्याश्रममा निशुल्क अध्यापनका साथै आवासीय सुविधा भएकाले विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ सा। संस्कृत भाषाको यति महत्त्व छ जुन भन्न नसकिने महत्त्व छ त्यसो भएको हुनाले म विशेष कारण मेरो के हो त भन्दा ब्राह्मण समाजमा बाउ बाजेले जुन गरिने एउटा किसिमको जुन पण्डित यहीँ छ जुन त्यो पण्डित यहीँमा विशेष किसिमको धर्म संरक्षणका निमित्त यो क्षेत्रमा मेरो चाहिँ जागृत रुचि बढ्दै गएको छ स्थानीय सरकारको भरपुर सहयोग भए तापनि प्रदेश र केन्द्रीय सरकारबाट पर्याप्त सहयोग हुन सकेको छैन दुल्लु नगरपालिकाले विद्यार्थीहरूलाई पढ्नका लागि दुईवटा भवन निर्माण गरेको छ भवन निर्माणले मात्रै विद्याश्रमको व्यवस्थापन गर्न असहज भएकाले मुठी दान सङ्कलन गर्ने गरिएको छ त्यस्तै ते प्रकारले यी विद्यार्थीहरूलाई घाँस बाँस कपास र स्वास्थ्यको लागि गाउँ गाउँमा लगभग चार पाँच सयवटा मुठी दान कट्टाहरू वितरण गरेका छौँ मुठी दान दिनुहोस् चामल कमसेकम हामीले प पा, चामल पखाल्दा पनि त्यो चामलहरू मुठी त तपाईँको त्यसै पनि खेर जान्छ देव विद्याश्रममा नेपाल सरकारको गुरुकुल पाठ्यक्रम अनुसार कक्षा आठसम्म पढाइ हुने गरेको छ मधेसका उदीयमान गायक गुरु शरण सदा र शान्ति सदाको गीती एल्बम सार्वजनिक भएको छ सा। काठमाडौँमा आयोजित कार्यक्रममा पति पत्नीको गीती एल्बम सार्वजनिक गरिएको हो एल्बम सिर्जनाका लागि लक्ष्मी सिंह र डिलि रमन सिंहले सहयोग गर्नुभएको थियो मुनलाइट फिल्म्स प्रालीको उत्पादन र सबरी सङ्कल्प समाज सिराहाको समन्वयमा सदाद्वयको एल्बम सार्वजनिक गरिएको हो युवा तिमी हौ जगमा ज्योति छर्ने उज्यालो हौ भन्ने बोलको प्रेरणादायी गीत युवाहरूले मन पराउने सदा दम्पतिको विश्वास छ लक्ष्मी सिंहद्वारा रचना गरिएको गीतको म्युजिक भिडियोलाई भने आमसिक राईले निर्देशन गर्नुभएको छ एल्बम लोकार्पण कार्यक्रममा श्रम मन्त्रालयका सचिव विनोद केसी कलाकारहरू रूपा झा सन्तोष गुरुङ र उत्तम केसीले गायक दम्पति सदालाई बधाई ज्ञापन गर्नुभएको थियो अब आर्थिक समाचार आर्थिक समाचार का साथ मा। एसिया आफ्नो र आफ्नो पुरै परिवारको खाता, परिवार खाता खोलिहालौँ सिभीएस मोटरसाइकलको अधिकृत विक्रेता जगदम्बा मोटर्स प्रालीले दौड प्रतियोगिताको आयोजना गरेको छ जगदम्बा मोटर्स प्रालीद्वारा आयोजित दसैँ दौड प्रतियोगिताको उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुदलाई प्रायोजन गरेको र कम्पनीले आफै खेलकुद आयोजना गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो जुन भूमिका योगदानहरू र खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु धेरै प्रशंसनीय छ म जगद्धम्ब प्रारीलाई नेपाल सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु टिभीएस ब्रान्डप्रति ग्राहकको ध्यान ध्यानकृष्ट गर्न आयोजित प्रतियोगितालाई स्वास्थ्यका लागि दौड नाम दिएको थियो प्रतियोगितामा सयौं युवाहरूले भाग लिएका थिए प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कार पनि प्रदान गरिएको थियो मुलुकमा सञ्चालित धेरै सहकारीहरू बढी मुनाफा केन्द्रित भइरहेका बेला डिएजार बचत तथा ऋण सहकारी संस्थाले आफ्ना ग्राहकको मन जित्दै आएको छ सा। दुई हजार अठसट्ठी सालमा स्थापना भएको सहकारीले छोटो समयमा सेयर धनीलाई मुनाफा वितरण गर्न सफल भएको हो काठमाडौँ महानगरपालिका वडा नम्बर चौध कुलेश्वरमा रहेको कु डेजायर बचत तथा ऋण सहकारी संस्थाले जनमैत्री ऋण र सेवा प्रवाह गरिरहेको छ कुशल व्यवस्थापनमा सञ्चालित सहकारीले छोटो समयमा मुनाफा आर्जन गर्न सफल बनेको हो दुई हजार अडसठी सालमा पच्चिसजनाले सुरु गरेको सहकारीमा हाल दुई सय चारजना सेयर सदस्य रहेका छन् शनिबार आफ्नो आठौँ वार्षिक साधारण सभामा संस्थाले आइएबी प्रस्तुत गरेको छ संस्थाको सेयर पुँजी एक करोड सतासी लाख निक्षेप एक करोड त्रिहत्तर लाख उन्चालिस हजार सात सय त्रिसठी रुपियाँ र यस वर्षको मुनाफा उन्तिस लाख त्रिपन्न हजार सात सय एकसठी रुपियाँ रहेको छ

अनि सबै संस्थाहरू त्यो मापदण्डमा पुरा त्यो मापदण्ड पुरा गर्न सक्ने अवस्थामा छैन त्यसका पनि केही निश्चित निपदण्डहरू छन् समस्या सङ्ख्याको कुराहरू छ प्रफिटका कुराहरू छ अनि कार्यको समस्या कार्य छन् कर्मचारीको व्यवस्थापनका कुराहरू छन् यी सबै ब्यालेन्स सिटदेखि लिएर सबै हेरिरहेको हुनाले सबै संस्था त्यो ठाउँमा सम्पूर्ण सक्दैनन् सहकारीलाई दिगो व्यवस्थापन गरी आगामी दिनमा सियर सदस्यहरू बढाउने लक्ष्यमा बेजायर बचत तथा ऋण सहकारी संस्था रहेको संस्थाका कार्यकारी प्रमुख विजय सापकोटाले बताउनुभयो कार्यक्रममा एभरेस्ट वर्ल्ड रेकर्ड राख्न सफल बहिरा कलाकार सुजल बम उत्कृष्ट जीपिए ल्याउने विद्यार्थी र असल ऋणीलाई सम्मान गरिएको थियो क्यामेरामा जेपी श्रेष्ठका साथ खेम बम काठमाडौँ नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित हुनु भएको छ नेपाल ओलम्पिक कमिटीको शनिबार ललितपुरको सादोबाटो स्थित कमिटीको कार्यालयमा सम्पन्न निर्वाचनमा अर्का प्रतिस्पर्धी उमेशलाल श्रेष्ठलाई सात मत अन्तरले पराजित गर्दै श्रेष्ठ विजयी हुनुभएको हो जीवनराम श्रेष्ठ यसअघि पनि सो कमिटीको अध्यक्ष हुनुभएको थियो महासचिवमा जीवनराम प्यानलकै निलेन्द्र राज श्रेष्ठ विजयी हुनुभएको छ पाँचजना उपाध्यक्षमा ज्योति राणा सुनिल कुमार श्रेष्ठ तेजबहादुर अशोक रत्न वज्राचार्य र रा, चतुरानन्द वैद्य निर्वाचित हुनुभएको छ उपमहासचिवमा पिताम्बर तिमसिना र कोषाध्यक्षमा रतन कुमार ट्डन विजयी हुनुभयो त्यसै गरी सचिव पदमा तुलसी थापा रामजी बहादुर श्रेष्ठ र दीपक हर्ष वजाचार्य विजयी हुनुभयो नवनिर्वाचित नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले नेपालको खेलकुद क्षेत्रको विकासमा आफू नेतृत्वको टिमले सक्दो काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो खेलकुद क्षेत्रलाई कसरी एउटा चाहिँ नि अब प्रभावकारी बनाउने खेलाडीहरूलाई कसरी एउटा चाहिँ उत्कृष्ट बनाउने र राष्ट्रको गौरव खेलकुद क्षेत्रबाट कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुरै ला लाग्नुपर्ने आवश्यकता छ नवनिर्वाचित अध्यक्ष श्रेष्ठले आफ्नो टिमको जितलाई समग्र नेपालको खेलकुद क्षेत्रको जितको रूपमा लिएर अघि बढ्ने पनि बताउनुभयो आज देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली मध्य तथा पूर्वी भूभागमा सामान्य बदली भई केही स्थानहरूमा मेघगर्जन र सहित हल्कादेखि मध्यम वर्षा भएको छ आज राति देशभरि सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र सहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ त्यसै गरी मध्य तथा पूर्वका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण आजको डायरी नागरिकता विधेयकलाई अन्तिम रूप दिन शनिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहमति जुट्न सकेको छैन वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लिखित फरक मत राखेपछि सहमति जुट्न नसकेको हो नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको असंलग्न परराष्ट्र नीति भएकाले कुनै पनि सैन्य गठबन्धनमा नेपाल संलग्न नहुने बताउनु भएको छ अध्यक्ष दाहालले चीन असल छिमेकी राष्ट्र भएको र एक चीन नीति स्पष्ट भएकाले नेपाली भूमिलाई चीन विरोधी गतिविधि गर्न प्रयोग गर्न नदिइने स्पष्ट पार्नुभयो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पार्टीका बाके जिल्ला सभापति किरण कोइराला सहितका एक दर्जन बढी नेता कार्यकर्तामाथि आक्रमण गर्नेमाथि कार्यवाहीको माग गर्दै मा प्रदर्शन गरेको छ काङ्ग्रेस कार्यकर्ताहरूले नागरिकलाई शान्ति सुरक्षा दिन पूर्णत असफल भएको भन्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए साउदी अरेबियाका दुई तेल कम्पनीमा आगो लागेको छ ड्रोन आक्रमणबाट आगो सल्किएको बिबिसीले उल्लेख गरेको छ साउदी सरकारद्वारा सञ्चालित आरमको तेल कम्पनीमा षण आग लागि आगो नियन्त्रणमा आइसकेको साउदी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् आक्रमणमा इरान समर्थित लडाकुको हात रहेको अनुमान गरिएको छ श्रीलङ्कामा जारी एसिसी अन्डर नाइन्टिन एसिया कप क्रिकेटको उपाधि भारतले जितेको छ शनिबार भएको फाइनलमा बङ्गलादेशलाई पाँच रनले पराजित गर्दै भारत च्याम्पियन बनेको हो यो सँगै भारत सातौँ पटक अन्डर नाइन्टिन एसिया कपको उपाधि जित्न सफल भएको छ कोलम्बोमा भारतले दिएको एक रनको लक्ष्य पछ्याएको बङ्गलादेश एक सय एक रनमा जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईँको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार